Hello, this is me Sunil. Welcome in our vlog है हाम्रो माइल ब्लग्समा स्वागत छ तपाईहरुलाई। आज हामी चाहिँ हल्का फरक कन्टेन्ट लिएर उपस्थित भएका छौं। हाम्रो भिडियोको जुन लुक्स रहेको छ फरक रहेको छ, बिल्कुल तपाईले हेर्न सक्नुहुन्छ पोर्ट्रेट मोडमा। आजको यो विकेन्ड हामी पोर्ट्रेट भ्लग बनाउनमै व्यस्त हुनेछौं। सो छोटो मिठो भ्लगमा एकदम मजाले स्वागत गर्न चाहन्छौं हामी है। अहिले चाहिँ म एक्लै छु। हाम्रो एनएसपी चाहिँ हाम्रो म्याडम चाहिँ तल किचनमा छिन्। सो आजको यो स्पेशल त्यस्तो केही चाहिँ छैन, हाम्रो दिनचर्या नै देखाउने हो तपाईहरुलाई। सो यो ब्लगमा कति पनि बोर नमानेर चाहिँ हेरिदिनु होला। हैट के साह्रो हाँसेको। सो आजको यो शनिबारको हाम्रो मौसम चाहिँ कस्तो छ भन्ने कुरा म तपाईलाई क्यामेरा स्विच गरेर देखाउने छु। सो पहिला चाहिँ क्यामेरा स्विच गर्छु ल। आजको यो शनिबारे बसाइमा चाहिँ यो एकदम मजाको मौसम गरेको छ, तपाईले हेर्न सक्नुहुन्छ है। आकाशमा कालो बादल लम्किरहेको छ, उडिरहेको छ भने हामी यता भुइँमा लम्किरहेका छौं हामी। सो अब आजको यो पोर्ट्रेट भ्लगमा है, एकदम मजाले पोर्ट्रेट भ्लगमा स्पेशली मोबाइल टार्गेटको लागि हो, मोबाइल अडियन्सको लागि। हाम्रो साथीभाइ, हाम्रो इष्टमित्र सबै, हाम्रो जति पनि 1K फ्यामिलीमा जति पनि आबद्ध हुनुहुन्छ है, सबै साथीहरू प्राय जसो मोबाइलबाट हुनुहुन्छ। सो आजको यो श्रृङ्खलामा हामी यो पोर्ट्रेट भ्लगमै सीमित गराउने कुरा यसो माइन्ड मेकअप गरेका थियौँ। सो आजको यो डिस्प्ले, आजको यो स्क्रिन अलिकति तपाईहरुलाई अनौठो पनि लाग्न सक्छ, किन यस्तो खालको भ्लग बनाएको भनेर। सो धैर्य धारण गरेर हेरिदिनु होला आजको यो हाम्रो छोटो भ्लगमा। सो आज चाहिँ हामी हल्का बजार भन्दा आउटसाइडतिर हल्का हामी अलिकति वकिङमा हिँड्नेछौँ। कहाँ पुग्ने छ त्यो बिस्तारै तपाईले पनि हेर्न सक्नुहुन्छ। सो लेट्स डु इट। के हो, भेडाहरूलाई बान्ने हो? रानु भेडा बान्ने हो? गलागा हो? किन? ल ल हेरनले भेडा बानिराखन् के। बे बे डरा छ नि तल। हाम्रो यो सानो सानो खोला है, ड्याम काटे। ओहो ल, गेम पनि खेल्छ नि यिनले त फेरि बाटो बाटोमा। के साह्रो गरेको हो, मेरो पालो भएन। म त हिँड्दै जाने, उफ्रिन्न म त। उफ्रियो भने भिडियो बिग्रिन्छ। होइन पर्दैन। आज पानी पर्छ क्या हो नि? के रे कस्तो रे? दामी तोरी फुलेर छ नि। ए के हो यसको नाम? भाजी सर्सु? सर्सु हो यो? यता गुम परेर रहेछ यार। वाउ, यो हो नि त तरिका। यहाँ पुरै दामी फुली छ। कहाँ हिँड्नु भएको छ आन्टी? ए ल म फोटो खिचिदिन्छु है। ल ल ल म फोटो खिचिदिन्छु ल। सर्सु हो? आमामा फोटो हेरेर खतरा आयो नि त फोटो हेर।
ओहो ओ माय गॉड कस्तो आयो दामी आज हेर्न हो त हेर यस्ता भिडियो गर्न जान्न सरसु देखाइदिनु न सरसु सरसु भनेको यी सरसुको फुल यो भयो अनि चाहिँ म त फर्स्ट टाइम यसको नाम सुन्दैछु है भन्नाले यो यसको बोट हेर्दैछु हेर्न त पहिलेदेखि हेरेको तर सरसु भन्ने बल्ल थाहा पाएको यो सरसुको फल रे हो होइन सो बारी चाहिँ यस्तो छ यसको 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 बोट यस्तो हुन्छ हेर्नुहोस् म त यसको नामै थाहा थिएन हामी एकचोटि उतिया जाने कि एकदिन उतिया मौलाको जाने कहाँ पारी त्यो बादल छ नि बादल न बादल बादलको मुनि जाने बादल हो के बादल बादलको मुनि जाने के हैन बादल घाम हो घाम के देखाएर गर्छ नि गर्छ बिचरा यता हेर्छ नकराइदियो बिचरा त्यहाँ होला त्यहाँ नगर हिँड के हिँड फल्टो जस्तो अर्काको बारीमा साग्छ मेरो के लाग्छ वाह ल हिरोइन आइन् है कपाल खन्डाउँदै हिरोइन हैन आफूले सब बिगार्दै मेरो कपालभरि अर्को हप्ता लाम्ला हैन अर्को हप्ता लाम्ला कति हेर्न मलाई मेहन्दी लाउन पठाएको मैले जान्दैन अनि रिसाइराखेँ के जुन हेर्न त कालो कालो पो रहेछ आयो के भनेर ल्याएर तिमीले खासमा बरान पनि त सकेर यसलाई के खल्यान भन्छ नि यो खल्यान एरिया हो यहाँ चाहिँ एकदम धान त्यस पछाडि तोरी अनि जौँ गहुँ के बनाउने ठाउँ हो के यो चुट्ने ठाउँ हो फाइनल आउटपुट दिने काम यहाँ हुन्छ रे खल्यान एरिया अनि यहाँनिर एक कुनामा एकदम के हो रे यसको नाम गुइठा यो गोबरको रोटी हो यसले खाना पकाउने काम गर्छ यसले खाना पकाउने काम गर्छ हैन उ त्यो गोबरबाट बनाएको गुइठा गुइठा हो नि त गुइठा ओ यहाँ त कति धेरै बनाउँछ सुत्या छ त यहाँ त चौधरी प्रोडक्ट हो के हो पनि सिजी ग्रुप सिजी टेम्पल हैन फेरि कहाँ यहाँ यो फन पार्क एरिया हो रे फन पार्क बन्दैछ रे फाइनल हुँदैछ रे भन्दैछन् बन्ने छैन नि अझै ठिक छ कोहीलाई कटन कोहीलाई रुखमै बनाउने रे ए आजको यो पोर्ट्रेट भ्लग अलिकति हल्लिन्छ क्या जस्तो लागिरहेछ सो एकदम धैर्य धारण गरेर हेर्नु होला गाइज यहाँबाट तलको बाटो गइयो भने चाहिँ अस्ति हामी च्याउ लिन गएको बाटो त्यही हो है तपाईँले हेर्न सक्नुहुन्छ बाइक कस्तरी उडेर आइरहेछ अनि हामी चाहिँ अहिले हाललाई सिमोनको घर हुँदै हाम्रो बालवीरको घर हुँदै जान्छौँ बिलालुले हामीलाई हेल्दै तले पाली त्यही भयो ल हामी त यता छौँ है कस्तो म्याचिङ भएको छ के कलर कस्तो रातो देखियो फेस त म्याचिङ भएको छैन पो म राम्रै छु फेसमा त हो कसको स्वेटर लगाएको रे सही हो कसको स्वेटर लगाएको रे यो स्वेटर कसको हो यो दिस इज मेरो स्वेटर हो नि
कहाँनिर जाने त तिम्रो स्टुडियो बनाउन तल हो के कुनमा पो जाने हो एकै ठाउँ छ नि अहिले नयाँ गराएको छ कि त्यो एउटा भाइले भाइ हो कि दाइ हो गाँसे त्यसले गराएको छ त्यसले सोध्नु जाने कि यस्तो यस्तो छ मेरो स्टुडियोको स्ट्रक्चर यस्तो छ होइन बनाउनुहोस् भनेर चाहिँ बनाउने हो कि हो त्यो चाहिँ के भन्छ अरे कति 1 2 3 3 कि 4 4 को 3 कि 4 मलाई के थाहा कतिवटा 4 फ्लाइट गराउने कि 3 फ्लाइट गराउने त्यसमा चाहिँ त्यो गराएर त्यो बत्ती पनि जोड्नु पठाउनु पर्छ अनि बत्ती के त्यही राख्ने बत्ती अनि बाबु बाबु हाम्रो कौशिक बाबु पुरै के अरे घुमिराखन् त्यहाँ नानी कहाँ गइन् त खिचिक गर्ने सुलिन देखेको ठाउँ हेर्नुहोस् है गाइज यो चाहिँ त्यो पोखरी मैले बताएको थिएँ त्यही पोखरी हो आज फेरि हेर्नुहोस् मजाले अनि यहाँ चाहिँ एकदम क्यारम बोर्डको जक्सन छ है जक्सन ड्यामका ड्याम खेलिराखन है डर खेलिराखन यो 15 भने कति हो त 15 मा हुन्न नि 1300 मात्रै हो नि वाली खेल्नु होला लास्ट हो पुरै लास्ट भाइलाई भन्नु पर्छ गेम भयो जितिहाल्यो नि कहाँ हो यहाँ हो कहाँ जानु भएको छ र ए यति नै फर्निचर खोल्नु भएको रहेछ नि थाहै भएन कत्रो खसी खसी हो यो क्या डेन्जर छ कहाँ हो बन्दुक उचालेर है ओइ र्याक बनाउँदै हुनुहुँदो रहेछ पढाइ त रहेछ सानो त कस्तो राम्रो राम्रो पाठाहरू छ एउटाको बच्चा दिदी हो लाम्काने बाख्राहरू
आउनु होला दाजु है आउनु होला नापेर ल्याउनु होला यसो हो काम आए बेला आउनु पर्यो छेउछेउबाट के हो छेउछेउबाट काठ हाल्ने सिम्पल खालको दराजै चल्नु होला के चप्पल राख्ने दराज के हुन्छ नमस्ते गर्दै नमस्ते नमस्ते सलाम गरिदियो सलाम माया गरिदियो त नगर है ल ल गिन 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 हुर्रे हुर्रे ल गिन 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 ल नाच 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 बाबु त्यो घर टिप्के जति घर छ घर टिप्ने त्यसपछि घरबाट नि लग्ने टिपिकन घरबाट नि फेरि घरबाट नि र अघि बढाने होइन बुट्टा बन्दै गर्छ जाली बन्दै गर्छ बढ्दै गर्छ के बिचमा 8 घर गराने कि 10 घर गराने अनि एक घरमा वरपर घर बढाने 8 जस्तै 8 घर एक घर बनाने एक घर गराने होइन टीमा घर बढाउने लगिन भइहाल्छ सुरु गरे तर सुरुमा त्यस्तै गराए सजिलो हुन्छ अनि 8 घर सुल्टोको उल्टो बिचमा 8 घर उल्टो एक घर सुल्टो नि हाम्रो यो शनिबारे भ्लग हेरिदिनु भयो र अहिलेसम्म जे जतिले माया गरिरहनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद यस्तै हामी फेरि अर्को विकेन्ड अर्को स्याटरडेको भ्लगमा उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छौँ नमस्कार बाई बाई